Guys, welcome to our channel KL Technology. My guys, आज म सँग रहेको छ Poco C3 model. तपाईले पक्कै पनि Poco C3 model युज गर्नुहुन्छ नि तपाईलाई पनि पक्कै पनि यो समस्याले पक्कै पनि तपाईलाई सताएको हुन सक्छ. So my guys, तपाईसँग यदि Poco C3 model छ भने तपाईले यो सेटिङ हेर्न जरुरी छ. So my guys, तपाईले यो Poco C3 model जब तपाईले फोन गर्नुहुन्छ र फोन गर्दाखेरि तपाईको फोनमा पक्कै पनि तपाई यहाँ देख्नुहुन्छ यू कैन नॉट मेक कॉल विदाउट फोन परमिशन भने देखेको हुन्छ. त्यहाँ पक्कै पनि तपाईले देख्नुहुन्छ त्यो भनेको तपाईको फोनले तपाईको फोन गर्दा तपाईको त्यहाँ परमिशन पाएको छैन भन्छ. सो गाइस त्यो कसरी अन गर्ने त्यसलाई तपाईले अलो कसरी गर्ने र परमिशन तपाईले कसरी दिन सक्नुहुन्छ त्यो भिडियो यहाँ हेर्न सक्नुहुन्छ माय गाइस. ओके माय गाइस लेट्स स्टार्ट. जस्ट फ्लाइ तपाईले यहाँ फोनमा फर्स्टमा तपाईले देख्नुहुन्छ पक्कै पनि यहाँ निर डायलमा क्लिक गर्नु होला र त्यसपछि तपाईले डायलमा क्लिक गर्दाखेरि तपाईले यहाँ फोनमा डायल गर्नु होला र डायल गर्दाखेरि तपाईले यहाँ देख्नुहुन्छ पक्कै पनि यहाँ पाइसक्नुभएको छ माथि देख्न सक्नुहुन्छ पक्कै पनि तपाईले यहाँ पाइसक्नुभयो cannot make call without phone permission भनेर तपाईले यहाँ पाउनुहुन्छ र माथि हेर्नुहुन्छ तपाईले माथि पनि देख्नुहुन्छ सेम छ तपाईले यसमा अन गर्न खोज्दाखेरि तपाईले यसमा जब अन गर्नुहुन्छ र अन गर्न खोज्दा तपाईले यहाँ ओके मा क्लिक गर्नुहुन्छ जब र ओके मा क्लिक गर्दा तपाईले लाग्छ कि अन हुन भइसकेको छ तर अन भएको हुँदैन तपाईले फ्री डायल गरेर हेर्न सक्नुहुन्छ र यहाँ जब तपाईले डायल गर्नुहुन्छ 1122 र तपाईले यहाँ यसलाई डायल गर्नुस् र जब तपाईले डायल गर्नुहुन्छ र यहाँ तपाई फ्री पनि देख्नुहुन्छ cannot make call without phone permission र त्यसपछि तपाईले यहाँ सेटिङमा जानु पर्ने हुन्छ सेटिङमा गएर तपाईले यहाँ नेर सेटिङमा क्लिक गर्नु होला र त्यसपछि तपाईको यस्तो आउँछ यहाँ जब तपाईले देख्नुहुन्छ एप्लिकेशन एप्स एन्ड नोटिफिकेशन छ जसमा तपाईले क्लिक गर्नु होला र त्यसपछि तपाईले क्लिक गरिसकेपछि तपाईले यहाँ नेर पाउनुहुन्छ थुप्रो सेटिङहरु र तपाई यहाँ देख्नुहुन्छ परमिशन म्यानेजर देख्नुहुन्छ जब तपाईले परमिशन म्यानेजर क्लिक गर्नुहुन्छ यसमा क्लिक गर्नु होला परमिशन म्यानेजरमा र त्यसपछि तपाईले यहाँ नेर पाउनुहुन्छ लोडिङमा छ अब तपाईले यहाँ नेर परमिशन म्यानेजरमा जब क्लिक गर्नुहुन्छ त्यसपछि तपाईको यहाँ थुप्रो अप्सन देख्नुहुन्छ जहाँ तपाईले लेख्नुहुन्छ कल लक्स जसमा क्लिक गर्नु होला र जब कल लक्समा तपाई क्लिक गर्नुहुन्छ र त्यसपछि तपाईको यस्तो खाले इन्टरफेस खुल्नेछ तपाईले यहाँ थ्री डटमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँ तपाईले जब क्लिक गर्नुहुन्छ त्यसपछि तपाईको तल आउनु होला शोमा गर्नुस् फर्स्टमा सबै जब तपाईको यहाँ शो हुन्छ यी सबै कुरा शो भइसकेपछि तपाईले यहाँ तलतिर आउनु पर्ने हुन्छ तल तपाईले देख्नुहुन्छ यहाँ फोन सर्भिसेस तलतिर छ यसरी माथि गर्नु होला र यहाँ तपाईले देख्नुहुन्छ फोन सर्भिसेस छ जसमा क्लिक गर्नु होला र क्लिक गर्ने बित्तिकै तपाईले यस्तो खाले इन्टरफेस देख्नुहुन्छ जहाँ तपाईले देख्नुहुन्छ सी अल फोन परमिशन सर्भिस परमिशन भएको छ जसमा तपाईले यहाँ जुन हाइलाइट छैन सो तपाईले यहाँ के गर्नुहुन्छ भन्दाखेरि तपाईले यसमा क्लिक गर्नुपर्छ सी अल फोन सर्भिस परमिशनमा र तपाईले यहाँ परमिशन्समा क्लिक गर्ने बित्तिकै तपाई यहाँ पाउनुहुन्छ कल्स लक्स छ जसमा क्लिक गर्नु होला र त्यसपछि तपाईले यहाँ तलतिर आउनुपर्ने हुन्छ यहाँ जुन छ हाम्रो परमिसन यहाँ छ सी अल एप्स विथ परमिसन भनेको छ जसमा तपाईँले क्लिक गर्ने बित्तिकै तपाईँ यहाँ पाउनुहुन्छ यस्तो खालको तपाईँको यहाँ इन्टरफेस खुल्छ जहाँ तपाईँले देख्नुहुन्छ फोन जसमा क्लिक गर्नुपर्ने हुन्छ यहाँ तपाईँले फोनमा क्लिक गर्न सक्नुहुन्छ हो जब तपाईँको यहाँ फोनमा क्लिक गरिसक्नुहुन्छ त्यसपछि तपाईँले यहाँ एलो गर्नु होला फर्स्टमा तपाईँले यहाँ एलो गरिसकेपछि तपाईँको यहाँ तल देख्नुहुन्छ सी अल फोन परमिसन छ जसमा तपाईँले क्लिक गर्नु होला यसमा क्लिक गर्ने बित्तिकै तपाईँले यहाँ अर्को इन्टरफेस खोल्नेछ तपाईँको इन्टरफेस यहाँ छ जति पनि तलको जुन देख्नुहुन्छ जुन डिनाइ छ सबैलाई तपाईँले एलो गर्नुपर्छ त्यसमा एलो गर्नुहोला र तपाईँले एलो गर्नको लागि तपाईँ यहाँ एलोमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईँले यहाँ फेरि पनि ब्याक गर्न सक्नुहुन्छ यस्तै गरिकन तपाईँले ब्याक गर्दै एलो गर्दै सबैलाई तपाईँले स्टेप अगाडि बढाउन सक्नुहुन्छ र त्यसपछि तपाईँले यहाँनिर भेट्नुहुन्छ फेरि पनि एलो छ जसमा एलोमा क्लिक गर्न सक्नुहुन्छ र यस्तै गरी तपाईँले फेरि ब्याक गर्न सक्नुहुन्छ र फेरि तपाईँले लोकेसनमा र तपाईँले यहाँ एलो द टाइम छ सबैले तपाईँले यहाँ एलो गर्न सक्नुहुन्छ र त्यसपछि तपाईँले जब यी सबै कुरा एलो गइसकेपछि तपाईँको यहाँ लास्टमा कुनै पनि छैन जब हुँदैन त्यसपछि तपाईँले यहाँनिर यो काम सकेको हुन्छ अब तपाईँको फोन जब गर्न खोज्नुहोस् तपाईँको फोन अब जानेछ यहाँनिर तपाईँले फोन डायल गर्न सक्नुहुन्छ र यसमा तपाईँले डायल गर्नुहोस् तपाईँको फोन यहाँ लागिसकेको छ ओके माई गाइज तपाईँ अब सक्सेस भइसक्नु भएको छ भन्ने कुरा बुझ्न सक्नुहुन्छ माई गाइज थ्याङ्क यू फर माई वाचिङ